नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको 11th क्लासमा छौँ। कतिमा छौँ? 11th क्लासमा छौँ। भनेपछि 10वटा सकिसकेका छौँ। ठिक छ। आज बडो रमाइलो खालको क्लास हुनेवाला छ, किनभने आज हामी टाइप्स अफ थर्मोडाइनामिक्स प्रोसेस र विभिन्न किसिमका थर्मोडाइनामिक्स प्रोसेसहरूको बारेमा आज डिस्कस गर्छौँ। अलिकति लामो हुनसक्छ भिडियो। यद्यपि यी टाइप्स अफ थर्मोडाइनामिक्सका कुराहरू यस अघिल्ला क्लासहरूमा पनि केही युटिलाइज गरिसकेका थियौँ, केही इन्ट्रोडक्सनका पार्टहरू गरेका थियौँ र आज हामी खास यिनै कुराहरू गर्छौँ। यहाँभित्र वर्कडनहरू गर्छौँ, विभिन्न कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले रेडी हुनु होला, कपी पेनहरू रेडी पारेर बस्नु होला र आज डाइरेक्ट आउनु भएको छ भने रमाइलो हुनेवाला छैन, किनभने हिट एन्ड थर्मोडाइनामिक्सका विभिन्न टपिक्सहरूमा तपाईँले जानुपर्ने हुन्छ। यद्यपि आजको क्लास तपाईँहरूलाई त्यति खासै त्यो अगाडिसँग रिलेटेड नहुन सक्छ, तर पनि जुनसुकै कुराको एउटा नियम हुन्छ र सुरुदेखि नै हामीले हेर्दाखेरि तपाईँहरूलाई बढी एचिभमेन्ट हुन्छ। यो कुराहरू मैले भने म बसन्त राजवंशी, तपाईँहरूकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु, तपाईँहरू पनि रेडी भएर बस्नु होला है। आजको टपिक्स मैले लेखेको छु टाइप्स अफ थर्मोडाइनामिक प्रोसेस। विभिन्न किसिमका थर्मोडाइनामिक प्रोसेसहरू र त्यहाँमध्येका धेरै हुन्छन्, त्यहाँमध्येको केही इम्पोर्टेन्ट 4 हामी थर्मोडाइनामिक प्रोसेसको बारेमा कुरा गर्छौँ। र तपाईँहरूलाई थाहा छ के हुन् भन्दाखेरि एउटा आइसोथर्मल, एउटा एडियाबेटिक, अर्को आइसोबेरिक र अर्को आइसोकोरिक। यसको बारेमा हामी कुरा गर्दैछौँ। ठिक छ। यी 4 टपिक्सको बारेमा हामी कुरा गर्नेवाला छौँ। र पहिलोमा आइसोथर्मल। मैले त्यसलाई चाहिँ कुनै क्लासमा चाहिँ मैले थोरै डिस्क्राइब गरिसकेको छु, यद्यपि तर पनि आज चाहिँ म स्टार्टदेखि सुरुदेखि नै कुरा गर्छु र त्यसको डिप कुराहरू गरिसकेपछि अर्कोमा जान्छु है। र पहिलो हाम्रो आज आइसोथर्मल प्रोसेसको बारेमा कुरा गर्दैछौँ। ओके, आइसोथर्मल प्रोसेस। म अलिकति ठुल्ठुलो अक्षरहरू लेख्ने ट्राई गरिरहेको छु आइसोथर्मल प्रोसेसको लागि। सुरु। ठिक छ, रेडी छ? ओके। आइसोथर्मलमा के छ भन्दाखेरि चाहिँ खासमा यहाँनिर बोयल्स लको कुरा आउँछ आइसोथर्मल प्रोसेसमा। त्योभन्दा पहिले कुरा गरौँ आइसोथर्मलमा एउटा कुरा कन्स्टेन्ट हुन्छ, द्याट इज टेम्परेचर कन्स्टेन्ट। टिप्दै गर्नु होला, टेम्परेचर कन्स्टेन्ट। हामी लेन्दी कुराहरू म कहिल्यै पनि क्लासमा गर्दिनँ र केही मिनिङहरू म रेख्छु, तपाईँहरूले टिप्नु होला। यहाँ के हुन्छ त? टेम्परेचर कन्स्टेन्ट हुन्छ, मतलब चेन्ज इन टेम्परेचर चाहिँ 0 हुन्छ है। चेन्ज इन टेम्परेचर 0 हुन्छ। र हामीले बोयल्स लमा पढाएको थियौँ एट कन्स्टेन्ट टेम्परेचर के थियो भन्दाखेरि प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम। यो कुरा गराएको थियौँ एट कन्स्टेन्ट टेम्परेचर टी। त्यसले गर्दा यहाँबाट हामीले के पाएका थियौँ? सर्टकटमा कुरा गर्दैछौँ। यसका डेरिभेसनहरू बेसिक क्लासमा गरौँला कुनै दिन मिलेछ भने, अथवा तपाईँले बेसिक क्लासमा पढिसक्नु भएको छ क्लास 11मा पनि। पी बी इज इक्वल टु कन्स्टेन्ट, यो कुरा गराएको थियौँ। यसको मतलब P1 इज इक्वल टु P2 इज इक्वल टु P3 एवं तरिकाले जुन सिस्टम कतिवटा छ त्यही अनुसार अहिले यति राखौँ। यो कुराको हामी डेरिभेसन हो। यो के हो त भन्दा बोयल्स लको यो चाहिँ आइसोथर्मल प्रोसेसलाई बोयल्स लले लगाएर P1 इज इक्वल टु P2 लगाएको थियो र यसबाट अरू पनि रिलेसन आउन सक्छ। अब कमिङमा आउँछ, जस्तो P1 अपन P2 V2 अपन V1। यहाँ हेर्नुहोस् त, रिभर्सिबल छ। P1 माथि छ, 1 तल छ, 2 तल छ, यो माथि छ। यो किसिमको रिलेसन आउन सक्छ। अब कमिङमा अहिले कुरा गरौँला। यति धेरै कुरा जानु पर्दैन। PB इज इक्वल टु कन्स्टेन्ट भनेको मतलब PB इज इक्वल टु RT को कुरा गरौँ। यो चाहिँ आइसोथर्मल प्रोसेस। यो धेरै स्लो धेरै। यो हामीले रट्ने तरिका, इट इज भेरी स्लो थर्मोडाइनामिक प्रोसेस। यो धेरै सानो प्रोसेस हो, धेरै स्लो प्रोसेस हो। ठिक छ। त्यसले गर्दा मतलब इफ भनौँ न
if the process is very एउटा हटाइदिनु ल if the process is very slow it is said to be यहाँ हिटमा मात्रै अरूतिर फेरि कुरा गडबड होला यो स्लो हुँदैमा सबै आइसोथर्मल भन्ने हुँदैन हिटको कुरामा अहिले थर्मोडाइनामिक प्रोसेसको कुरा गर्दैछौँ भेरी सेड टु बी पर्फेक्टली आइसोथर्मल ठिक छ यो धेरै स्लो खालको प्रोसेस हुन्छ यो कुरा मैले भने अब यो कुरा भइहाल्यो अब हामीले यसलाई थोरै यसको स्लोप निकाल्नु पहिले स्लोप निकाल्नु पर्यो भने यसो गरौँ ओके यसलाई मैले चलाएँ यसलाई स्लोप फर स्लोप अफ आइसोथर्मल प्रोसेस है स्लोपका कुरा गरौँ एउटा स्लोपमा हामीले खासमा यो मैले कता कता मेट्नुपर्ने कुराहरू केही छन् अहिले मेटौँला यतातिर स्लोपमा हाम्रो यो जुन पिबी इज इक्वल टु सपोज कन्स्टेन्ट डिफ्रेन्सिएट गरौँ पी कन्स्टेन्ट डिभी प्लस भी कन्स्टेन्ट डिपी कन्स्टेन्टको के हुन्छ त डेरिभेटिभ एन्टी डेरिभेटिभको कुरा मात्रै गरौँ अहिले कन्स्टेन्टको 0 हुन्छ ठिक छ यो किसिमको आउँछ अब हामीले एउटा ग्राफै बनाउने भने पिभीको ग्राफ बनाउने हो भने के हुन्छ त भन्दाखेरि ग्राफ कस्तो खालको आउँछ यस्तो खालको आउँछ सपोज ए देखि बी सपोज ए यहाँ भयो भने बी सी भन्ने पोइन्टहरू छ यस्तो खालको ग्राफ आउँछ किनभने पी इज इन्भर्सली प्रोपोर्सनल टु भी हुन्छ एट कन्स्टेन्ट यो आइसोथर्मल प्रोसेस भएको हुनाले हामीले एट कन्स्टेन्ट टेम्परेचर पटक पटक भनिराख्नु पर्दैन बुझिन्छ ठिक छ यहाँबाट हेर्ने हो भने डिपी अपन डिभी गर्नु पर्यो नि यो भी dp is equal to minus p dv dp upon dv minus p upon v यो किसिमको रिजल्ट आउँछ स्लोप कस्तो खालको आयो स्लोप इज नेगेटिभ मार्करले हावा खायो एकछिनमा मार्कर खोज्दैछु यहाँ अर्को राम्रो मार्कर होला स्लोप इज के हो त नेगेटिभ ठिक छ स्लोप इज नेगेटिभ स्लोप नेगेटिभ भएको कारणले यसरी स्लोप आउँछ र स्लोप चाहिँ कुनै पोइन्ट यो ए पोइन्ट बी पोइन्ट सी पोइन्ट यसको सिधै खालको आएको भए पो एउटा कुरा आउँछ यस्तो कर्भ खालको आउँछ त्यसले गर्दा हामीले के गर्नु पर्यो कुनै पनि पोइन्टमा स्लोप चाहिँ के हुन्छ जस्तो एट पोइन्ट ए स्लोप कति हुन्छ त डिपी बाई डिभी इज इक्वल टु माइनस पी बाई भी तर यो भेल्यु चाहिँ यो ठ्याक्कै एक्ज्याक्ट भेल्यु चाहिँ पी को भेल्यु यहाँ यस्तो आउँछ भी को भेल्यु के आउला हैन पी को भेल्यु भी को भेल्यु आउँछ यहाँ बी मा फेरि अर्कै पी को भेल्यु भी को भेल्यु अर्कै आउँछ त्यसले गर्दाखेरि यसको भेल्यु फरक हुन जान्छ त्यसले गर्दा यो चाहिँ के हुन्छ त भन्दा स्लोप चाहिँ कस्तो हुन्छ त नेगेटिभ हुन्छ नेगेटिभ भएर यस्तो हुन्छ त्यसले गर्दा यसलाई चाहिँ के भन्दाखेरि चाहिँ स्लोप चेन्जेबल स्लोप इज चेन्जिङ ल स्लोप इज चेन्जिङ है स्लोप चाहिँ चेन्जिङ खालको चाहिँ आउँछ यो कुरा हामीले गर्यौं है अब यो बेसिक कुराहरू भयो र अब हामी चाहिँ थोरै कुरा गरौँ वर्क डन चाहिँ कस्तो हुँदो रहेछ त आइसोथर्मल प्रोसेसमा वर्क डनको कुरा गरौँ है आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्स्टेन्ट र एउटा कुरा भनिहाल्नु यहाँ थाहा छ के त भन्दा डेल यु इन्टरनल एनर्जी भनेको सिभी डेल टी र टेम्परेचर कन्स्टेन्ट भएपछि के हुन्छ त भन्दा यो त 0 हुन्छ त्यसले गर्दा डेल यु इज इक्वल टु 0 आइसोथर्मल प्रोसेसमा के हुन्छ डेल यु इज इक्वल टु 0 आइसोथर्मल प्रोसेसमा के हुन्छ डेल यु 0 हुन्छ यसले गर्दा के हुन्छ त भन्दा थोरै कुरा गरौँ यतापट्टि धेरै स्लो हुन्छ मैले कुरा गरेँ र यहाँनिर अलिकति मेटौँ मैले ठुल्ठुलो अक्षर बनाउने ट्राई गरिरहेको छु लेट्स ट्राई अनि फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भनिरहेछ योभन्दा अघिल्लो क्लासमा कुनै पनि एमाउन्ट अफ हिट दियो भने र डेल यु चेन्ज हुन्छ र वर्क डन चेन्ज हुन्छ
र डेल यु चाहिँ जहिले पनि 0 हुन्छ किनभने टेम्परेचर के हुन्छ त 0 टेन्जेन्ट टेम्परेचर। यहाँ एनसीबीटी यो मैले अघिल्लो क्लासमा सम्झिनै पर्ने भनेको थिएँ, यसको बारेमा गन्थन मैले भनेको थिएँ। त्यहाँ तपाईँले थम्बनेलमा मैले एक्ज्याक्ट कति कुन क्लासमा मलाई थाहा छैन अहिले, योभन्दा अगाडि नै हो। सिपी माइनस सिबी इजिकल टु आर भन्ने जुन थम्बनेलमा भेट्नुहुन्छ अथवा डिस्क्रिप्सनमै भेट्नुहुन्छ, यही थर्मोडाइनामिक्सको सिरिजमा छ। यहाँनिर यसको बारेमा धेरै गन्थन गरिएको छ। यसलाई मैले मेटेँ। यो किन मेटेँ? यो चाहिँ कुरा मैले गरेको थिएँ, यो फर्मुलाको बारेमा कुरा गरेको थिएँ। त्यसले गर्दा डेल्टी 0 भएपछि यहाँनिर के हुन्छ त यो 0 हुन्छ फर आइसोथर्मल प्रोसेस। त्यसले गर्दाखेरि W इजिकल टु क्यू हुन्छ। के हुन्छ त W इजिकल टु क्यू। वर्क डन जति हिट दियो त्यति नै वर्क डन हुन्छ भन्ने कुराहरू गऱ्यौँ है। यहाँ आइसोथर्मल प्रोसेसको कुरा गरौँ। मेट्नुपर्ने कुरा छ, मेटिहालौँ। यसलाई मैले मेटेँ, ठिक छ। तपाईँले यो स्लोपको कुरा पनि, मैले ग्राफको कुरा पनि बनाइहालेँ, तपाईँले हेर्नु होला। नोट बनाउनुहोस् है। नोट नबनाइखेर यो फेरि कथा मजा आउँदैन, अहिले सुनौ भरे बिर्सिन्छ। तपाईँले यसलाई मनन गर्नुपर्छ, लेख्नुपर्छ। र आइसोथर्मल प्रोसेसमा अब हामी कुरा गर्दैछौँ वर्क डनको कुरा। वर्क डन इन आइसोथर्मल प्रोसेस। वर्क डन इन आइसोथर्मल प्रोसेस। वर्क डन इन आइसोथर्मल प्रोसेस, ठिक छ। यो माथिको टपिक्स मेटाइदिँदा पनि हुन्थ्यो, अलिकति 4 भयो, ट्राई गर्छु सफा गर्नेलाई, ठिक छ। आइसोथर्मल प्रोसेसमा वर्क डन के त जेनरली वर्क डन भनेको हामीले भनेका थियौँ पी डेल वी, र टोटल वर्क डनको कुरा गर्दाखेरि चाहिँ इन्टिग्रेसन गरेका थियौँ पीडीभी, ठिक छ। अब हामीले बुझ्नै पर्ने कुराहरू के छन् भन्दा यो आइडल ग्यास सबै कुराहरू आइडलको यसको लागि कुरा गर्ने भएकोले आइडल ग्यासको लागि ग्यास पीबी इजिकल टु एनआरटी, एन नम्बर अफ मोल्स, आर ग्यास कन्स्टेन्ट, पी प्रेसर, भोल्युम, टेम्परेचर, आर ग्यास कन्स्टेन्ट, ठिक छ। यस्तो कुरा गर्दाखेरि डीबीमा चेन्ज हुने डीबी। त्यसले गर्दा यहाँनिर अब हामी कुरा गर्ने V1 देखि V2 सम्म जानु पर्यो, ठिक छ। वर्क डनको कुरा गर्दा आइसोथर्मल प्रोसेसको कुरा गरिरहेका छौँ, पी इजिकल टु एनआरटी। अब यहाँ हामीले के गर्नु पर्यो भन्दा पी को ठाउँमा के लेख्न सकिन्छ, यसलाई मेटौँ। पी को ठाउँमा लेख्नलाई पी इजिकल टु एनआरटी कहाँ मुनि भी, यो लेखिदिउँ यहाँ। V1 देखि V2 सम्म पी को ठाउँमा एनआरटी बाई भी अनि डीभी हैन। एन कन्स्टेन्ट, आर कन्स्टेन्ट, टी कन्स्टेन्टै भयो यार, आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा टी कन्स्टेन्ट हुन्छ। त्यसले गर्दा एनआरटी बाहिर गयो, को आयो त V1 देखि V2 सम्म कति आयो डीभी का मुनि भी। यस्तो कुरा तपाईहरुले पढ्नु भएको छ बेसिक क्लासहरुमा, म्याथमेटिक्समा पढ्नु भएको छ। एनआरटी यो के हुन्छ त लग ई को पावर भी के हुन्छ त V1 देखि V2। यसलाई के गर्ने हुन्छ तपाईले RT log E V2 upon V1। यो खास वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस हो। यहाँनिर मैले V1 राखेँ, यसलाई बक्स बनाइदिउँ, टिपिहाल्नुहोस् है। यो के हो त आइसोथर्मल प्रोसेसको वर्क डनको। अब हामीलाई अर्को कुरो थाहा छ, आइसोथर्मलमै छौँ, आइडियोबेटिकमा गएको छौँ। आइसोथर्मलमा एउटा रिलेसन छ P1 V1 इजिकल टु P2 V2। त्यसले गर्दा के हुन्छ त P1 का मुनि हत्तेरिका P2 इजिकल टु P1 का मुनि P2 इजिकल टु V2 का मुनि P1, V2 का मुनि V1 का ठाउँमा P1 का मुनि P2 राख्न सकिन्छ। एनआरटी लग ई, ई सानो लग ई को बेसमा P1 का मुनि P2 गर्न सकिन्छ। यो पनि वर्क डन हो आइसोथर्मल प्रोसेसको, ठीक छ। यो के हो त आइसोथर्मल प्रोसेसको वर्क डन हो। अरु कहिलेकाहीँ चाहिँ यो एनआरटीहरु नदिन सक्छ, टेम्परेचर कन्स्टेन्ट त भनेको छ तर कति हो भन्ने थाहा नदिन सक्छ। यो मैले मेटेँ, यो बुझ्नुभयो, यसलाई मैले मेटेँ। यो पनि यो अघि युज गरिसकेका छौँ। सपोज कहिलेकाहीँ भी चलाउने कहिले पी चलाउने गर्ने छ, जस्तो P1 V1 इजिकल टु एनआरटी नै हुन्छ।
आर कन्स्ट्यान्ट, टी पनि कन्स्ट्यान्ट, यो आइडियाबेटिकको लागि सरी आइसोथर्मलको लागि त्यसै P2 V2 पनि हुनसक्छ। एनआरटी जस्तो एनआरटीको ठाउँमा है तिरिक P2 V2 यो चलाउन सकिन्छ, यो पनि चलाउन सकिन्छ, यो पनि सकिन्छ। मतलब यसमा चाहिँ लेख्न सकिन्छ वर्क डन इज इक्वल टिप्दै गर्नु होला, एनआरटीको ठाउँमा P1 V1 पनि राख्न सकिन्छ, लग ई V2 बाई V1 लेख्न सकिन्छ, अथवा P1 V1 ल हेतेरिका P2 V2 पनि राख्न सकिन्छ। P2 V2 पनि एनआरटी नै हो, लग ई V2 अपन V1 लेख्न सकिन्छ, अथवा P को फर्ममा पनि लेख्न सकिन्छ, P1 V1 लग ई बेस P1 अपन P2 इज इक्वल टू P2 V2 लग यहाँ टेम्परेचर चाहिएन, यहाँ P1 बाई P2 यस्तो जुनसुकै फर्ममा राख्न सकिन्छ। कुरो बुझ्नु भने एनआरटीको ठाउँमा हामीले के राख्न सक्छौँ, PV इज इक्वल टू एनआरटीको ठाउँमा P1 V1 P1 P2 लेख्न पाइँदैन, P1 V2 लेख्न पाइँदैन, P1 PV मात्रै लेख्न पनि पाइँदैन, P1 V1 PV लेख्न पाइएला छोड्नु, P1 V2 P2 V1 लेख्न पाइँदैन, एउटै खालको हुनु पर्यो। किनभने एउटै खाएर यो ठुलो यो सानो भएपछि यो कन्स्ट्यान्ट भयो, यो सानो यो ठुलो पनि हुनसक्छ है, ठुलै ठुलो भएर हुन्छ गडबड हुँदैन। यो है हाम्रो चाहिँ आइसोथर्मलको कुरा भयो। वर्क डन तपाईँले टिप्दै एनआरटी लग V2 माइनस लग ई V2 माइनस V2 अपन V1 जम्मा यही खोज्ने हो, बाँकी कुरा आफै निस्किन्छ। यो कुराहरू हामीलाई चाहिन्न, जम्मा यो कुरा आयो एउटा P1 V1 इज इक्वल टू P2 V2 बोल्स ल यो भयो। यति नै हो मैले बक्समा लगाएको, टिप्नु भयो होला, टिप्नु भएन भने अगाडि लानेर लगेर गर्नु होला है। मैले यसलाई पनि यो बक्सलाई अलिकति यो आइसोथर्मल प्रोसेसको वर्क डन यही नै सम्झे भयो। कुरो बुझ्नुभयो, यसलाई सम्झे भयो। आइसोथर्मलका कुराहरू मैले सकेँ, एकछिनमा न्युमेरिकल गरौँला, भ्याइएछ भने, होइन भने अर्को च्याप्टरमा गरौँला। पहिले यो सबै प्रोसेस थर्मोडाइनामिक प्रोसेसको म डिस्क्राइब थोरै थोरै गरिहाल्छु। बेसिक कुराहरूमा एकदम इम्पोर्टेन्ट कुराहरू, बेसिक नभनौँ यही मात्रै, योभन्दा माथि केही भेटिँदैन। एडियाबेटिक प्रोसेस कस्तो प्रोसेस यो, फेरि यो विदेश जाने गरेको प्रोसेस हो र भने यो थर्मोडाइनामिक प्रोसेस, यो हिट सम्बन्धी प्रोसेस हो। प्रोसेसिङ त त्यही पनि हुन्छ, त्यस्तो कुरा गरे होइन। यो आइडियाबेटिक थर्मोडाइनामिक प्रोसेस हो है। प्रोसेस भन्ने बित्तिकै यहाँ अरू कुरा नयाँ कुराहरू आउनु हुँदैन है। अब म कुरा गर्दैछु एडियाबेटिक। एडियाबेटिकमा चाहिँ के हुन्छ त भन्दा हिट चाहिँ जान दिनु भएन, हिट यता पनि जान दिनु भएन, यता पनि जान दिनु, मतलब हिट एक्सचेन्ज जिरो। हिट एक्सचेन्ज means that is dq equal to 0 अथवा q is equal to पनि 0 बनाउँदाखेरि हुन्छ फेरि, तर मिनिङ यसको अलिक बढी लाग्छ। यसलाई मैले अहिले मेटेँ ल। हिट एक्सचेन्ज चाहिँ के हुन्छ त, 0 हुन्छ एडियाबेटिक प्रोसेस। अघि मैले भने त्यो धेरै स्लो प्रोसेस थियो आइसोथर्मल, धेरै धेरै स्लो प्रोसेस थियो। यो धेरै धेरै फास्ट प्रोसेस हो। यसलाई के भन्छ, यो इमेजिनरी प्रोसेस हो। यसलाई के भन्छ, आइडियल इमेजिनरी। स्पेलिङ मिलाएर बुझ्नु होला, मेरो इङ्ग्लिस धेरै राम्रो छ। इमेजिनरी भनेको मतलब धेरै राम्रो छैन, तपाईँहरूले मिलाएर बुझ्नु होला। यो अहिलेको धेरै स्लो थियो, धेरै फास्ट प्रोसेस हो यो है। आइडियल इमेजिनरी भनेको यो प्रोसेस हामीले आइडियल इमेजिन मात्रै गर्न सक्छौँ है, यो कुरा हामी गर्न सक्छौँ। अब हामीलाई के थाहा छ, यो बुझ्नु भने यो धेरै फास्ट खालको प्रोसेस। अहिले ग्राफबाट थाहा हुन्छ आइसोथर्मल र आइडियाबेटिक प्रोसेसलाई हामी ग्राफमा एक्सचेन्ज गरौँ है। अब थोरै कुरा गरौँ। अब म कुरा गर्दैछु भन्दाखेरि के कुरा गर्दैछु भन्दाखेरि फ्रम फर्स्ट ल अफ थर्मोडाइनामिक्स, फ्रम के लेख्ने यार, यस्तो सानो सानो कुराहरू। हामीलाई क्यु दिएको छ डियु प्लस टिडब्लु, डब्लु मात्रै लेखौँ यार, यसलाई डेल लेखौँ, इन्टर इनर्जी चेन्ज डब्लु। यहाँ के हुन्छ त यार, हिटै 0 भएपछि के हुन्छ, डब्लु इज इक्वल टु माइनस डेल यु। यो हुन्छ हुँदैन। अहिलेको केसमा के थियो, बराबर थियो। अहिलेको केसमा के थियो, क्यु इज इक्वल टु डब्लु थियो। अघि क्यु इज इक्वल टु डब्लु थियो, किनभने त्यहाँनिर चाहिँ के हुन्छ, इन्टर इनर्जी 0 थियो, डेल्टी 0 थियो नि त। यहाँ आयो, यसमा के भन्न सकिन्छ, नेगेटिभ आयो यार। इन्टर इनर्जी त घट्ने रहेछ, इन्टर इनर्जी घट्ने मतलब बाहिरबाट एउटा वर्क डन आउने रहेछ। बाहिरबाट वर्क डन नै नेगेटिभ भएपछि त वर्क डन
अन द सिस्टम हुन्छ हैन। तर एक्चुअली यसलाई अन द सिस्टम नेगेटिभलाई हटाउने अन द सिस्टम भन्न सकिन्छ। यदि नेगेटिभै राख्ने हो भने के लेख्न सकिन्छ भन्दा वर्क डन बाई द सिस्टम इज इक्वल टु नेगेटिभ चेन्ज इन इन्टरनल इनर्जी, चेन्ज इन इन्टरनल इनर्जी लेख्न सकिन्छ हो कि होइन। यदि बाईलाई सट्टा अन राख्ने हो भने यो नेगेटिभ स्वा स्वा हुन्छ। ठिक छ, यो बुझ्नुभयो सामान्य कुरा है। यसमा अब के कुरा गर्नु बाँकी छ भन्दाखेरि यो कुरो बुझिहाल्नुभयो। अब यहाँनिर चाहिँ एउटा कुरो डेरिभेसन पछि गरौँला, मतलब बेसिक क्लासमा गर्नुभएको छ तपाईँले, यो आजको एडभान्स क्लास हो, यो प्रायः सिरिजै एडभान्स हो। तपाईँले बेसिक पढेर आउनु भएको छैन भने मजा आउनेवाला छैन। यद्यपि सक्नुहुन्छ, केही समस्या छैन। यो मैले यसलाई यति नै लेखेँ। अब म कुरा गर्दैछु के हो त भन्दाखेरि एउटा कुरा अघि जस्तो आइसोथर्मलमा पिबी इज इक्वल टु एनआरटी अथवा इज इक्वल टु कन्स्टेन्ट थियो भने अब यहाँनिर कन्स्टेन्ट अर्कै खालको आउँछ। यसमा चाहिँ हामी पिबी गामा इज इक्वल टु कन्स्टेन्ट, पिबी गामा इज इक्वल टु कन्स्टेन्ट, जहाँ गामा वेयर जहाँ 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 गामा इज इक्वल टु सिपी बाई सिबी अथवा गामा इज इक्वल टु डिग्री अफ फ्रिडमको केसमा लेख्ने भने कति हुन्छ 1+2/f डिग्री अफ फ्रिडम। तपाईँले यहाँ लिस्टमा भेटिहाल्नुहुन्छ, कहाँ छ थाहा छैन मलाई पनि, यही भित्र अगाडिपट्टि छ। तपाईँले थम्बनेलमा भेट्नुहुन्छ, त्यहाँ क्लिक हाल्नु, यो सकेर है। कन्फ्युजन छ भने डिग्री अफ फ्रिडमको केसमा यस्तो हुन्छ, कसरी भयो त्यहाँ देख्न सकिन्छ है। यस्तै ठ्याक्कै बनाएको छैन, तर अलिकति तलमाथि 1-2 स्टेपमा यो आउँछ है। जहाँ के आयो नेपाली आयो वेयर, यो खालको चाहिँ एउटा कन्सेप्ट छ सिपी अपन सिबी गामा। यो चाहिँ मोनोएटमिकको लागि र डायमेट्रिकको लागि, पोलिएटमिकको लागि फरक फरक हुन्छ। यो कुराहरू हामीले अघिल्लो क्लासमा गरेका छौँ। यो एउटा भयो है, यो आइडियल ग्यासको लागि। अब यसलाई अलिकति मेटौँ। आइडियल प्रोसेसै छ, आइडियाबेटिक प्रोसेस छ, आइडियल होइन आइडियाबेटिक प्रोसेस छ। यसलाई मैले सबैलाई मेटेँ, यसलाई पनि मेटेँ। अब हाम्रो गुदी कुरो पिबी गामा इज इक्वल टु कन्स्टेन्ट, जहाँ गामा इज इक्वल टु सिपी बाई सिभी, यो ठुलो ठुलो सी हो, मोलार हो, जहाँ 1+2/f, f भनेको डिग्री अफ फ्रिडम, f मिन्स डिग्री अफ फ्रिडम। तपाईँहरूको डिग्री अफ फ्रिडम के हो भन्न जानलाई चाहिँ अगाडि जानुपर्छ, अथवा सिधै आउनु भएको छ भने मजाले डिग्री अफ फ्रिडम भने बुझ्नुहुन्छ। अब हामी कुरा गरौँ, अब यसलाई एक्सचेन्ज गरौँ। हामीसँग सबै कुराहरू थाहा छ। एउटा आइडियल ग्यासको लागि पिभी इज इक्वल टु एनआरटी होइन, पिभी इज इक्वल टु एनआरटी, यो सबैको लागि आइडियल ग्यासको लागि हुन्छ। त्यो आइडियाबेटिक हो आइसोथर्मल। त यसमा चाहिँ के हुँदैन भन्दा यो P1 V1 इज इक्वल टु P2 V2 चाहिँ हुँदैन है। यो आइसोथर्मलको कुरा यार फेरि गडबड के, यो आइडियल ग्यास सबैलाई हुन्छ, आइसोथर्मल आइडियाबेटिक सबैलाई हुन्छ। भने यहाँबाट हेर्ने हो भने अब के एक्सचेन्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ नि पीलाई चेन्ज गर्न सकिन्छ। सपोज पीलाई चेन्ज गर्ने हो भने एनआरटी अपन भी, ठिक छ। पीलाई चेन्ज गर्ने भने एनआर अपन भी, तरिका यो पी को ठाउँमा राख्यो, पी गामा इज इक्वल टु कन्स्टेन्ट, ठिक छ। एनआरटी, एन र आर त एन नम्बर अफ मोल कन्स्टेन्ट, आर कन्स्टेन्ट, यो फुट त यता गएपछि कन्स्टेन्टका मुनि फेरि कन्स्टेन्ट, अर्को कन्स्टेन्ट, कन्स्टेन्ट नम्बर 2। त्यसले गर्दा टी टी छ, टी त एउटा छँदैछ। टी कति हो? टी जिउँदैछ, टी जिउँदैछ। एनआरटीलाई यता लैजाउँ भनेपछि यो भी कति भयो त, गामा छ, यो -1 हुन्छ, इज इक्वल टु पनि कन्स्टेन्ट हुन्छ। टिभी गामा -1 इज इक्वल टु पनि कन्स्टेन्ट हुन्छ। यो एउटा खास हामीले जान्नुपर्ने यति हो, बाँकी कुरा यहाँबाट मिलाउँदाखेरि हुन्छ। यो एउटा एक किसिमको कन्स्टेन्ट हुन्छ है। केही कुराहरू केही छैन। अथवा पी लाइन चेन्ज गर्नुपर्छ भने छैन, पी राख्नु, भी को ठाउँमा राख्नु, भी कसरी भी राख्दा इज इक्वल टु हुन्छ एनआरटी बाई पी, गडबड छैन, एनआरटी बाई पी होइन। गामा आयो यहाँ,
इज इक्वल टु कन्स्टेन्ट। केही गडबड छैन। यो एनको पावर गामा, अर्को गामै भए पनि त कन्स्टेन्टै हो यार, कन्स्टेन्टको पनि गामा भए पनि यो तल गयो। पीको पावर कति भयो? पीको पावर 1 अलरेडी थियो। यो गामा माइनस तल यहाँ गामा साट्दिउँ जम्मैतिर गामा गामा, यो गामा गामा, यो गामा र गामा गयो, यतापट्टि गएपछि कन्स्टेन्ट ड्यास भयो। ल डिभाइड गर्ने कन्स्टेन्ट ड्यास पनि कन्स्टेन्ट हो भने गामा 1 माइनस गामा टीको पावर गामा इज इक्वल टु कन्स्टेन्ट स्वाहा। ठिक छ, यो पनि एउटा रिलेसन हामी पी 1 माइनस गामा टी गामा इज इक्वल टु कन्स्टेन्ट हुन्छ। यो पनि यो किसिमको रिलेसन हामीले पायौँ। अब यसमा हामीले के गर्नु पर्यो भन्दा अहिलेको जस्तै एउटा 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 स्लोप निकाल्नु पर्ने हुन्छ। तर स्लोप निकाल्नुभन्दा पहिले अरू कुराहरू केही छ भने मलाई थाहा छैन। अरू कुराहरू मलाई थाहा छ के त भन्दा एउटा कुरा मैले छुटेको छु, के छुट्ने पर्ने कुरा केही पनि छैन। यो गामा भन्ने जुन छ, यो गामा होइन, यो चाहिँ कन्स्टेन्ट टर्म भनेको चाहिँ एउटा इट डिपेन्ड्स अन, यी कुराहरू छँदैछ डिग्री अफ फ्रिडम सिपी बाई सिबी। इट अल्सो डिपेन्ड्स अन नेचर अफ ग्यास, नेचर अफ ग्यास है, नेचर अफ ग्याससँग सम्बन्धित छ। यो कुराहरू तपाईँले टिप्नुभयो नि होइन। यहाँ धेरै लामो ल्याङ्ग्वेजहरू केही छैन, फटाफट कुराहरू बुझ्नुपर्ने छ। अब म थोरै कुराहरू गरिहाल्छु। एउटा ग्राफबाट बुझौँ अनि त्यहाँबाट यसको डिग्री अफ फ्रिडम सरी यसको स्लोप निकाल्छौँ है। मेटिहालौँ, यो 4 भएको छ। यसलाई पुस्छु म, यसलाई अर्को एउटा झुम्रो पुस्छु। ल आइडियाबेटिक प्रोसेसमा चाहिँ के हुन्छ त भन्दा एउटा ग्राफ लेखौँ सानो। आइडियाबेटिक नलेखौँ, आइसोथर्मल आइडियाबेटिकको कुरा गरौँ। कुन तपाईँलाई थाहा छ कुन चाहिँ आइसोथर्मल धेरै स्लो होइन, फास्ट स्वाटै जान्छ। ग्राफ पिबी डायग्राम बनाऊ। पिबी डायग्राम या पी भनेको केमा हो थाहा भएन। जेनरली इन एटिएम एटमोस्फेरिक प्रेसर इन लिटर जेनरली है, यहाँ लेख्नुपर्छ भन्ने छैन। मानौँ एउटा ग्राफ एदेखि अर्को एउटा ग्राफ यस्तो आएको छ बीसम्म, अर्को ग्राफ बी ड्याससम्म गएको छ। यस्ता खालका दुईवटा प्रोसेसर आयो। यो धेरै फास्ट मान्नुपर्छ। फास्ट स्वाट प्रेसर घट्यो, भोल्युम पनि घट्यो। यो बिस्तारै आइरहेछ। सो यो भेरी फास्ट, यो फास्ट भेरी फास्ट। यो के, यो स्लो हो कि होइन? यो स्लो, यो फास्ट। फास्टलाई हामीले के बनाएको थियौँ? भेरी फास्ट आइडियाबेटिक प्रोसेस, थर्मोडाइनामिक प्रोसेस है यो आइसोथर्मल प्रोसेस। कुरो बुझ्नुभयो? आइसोथर्मल प्रोसेस धेरै स्लो हुन्छ। आइडियाबेटिक दुईवटा ग्राफ यसरी पिभी डायग्राम दियो भने कुन आइसोथर्मल कुन आइडियाबेटिक छुट्याउन हामीलाई त्यस्तो गाह्रो छैन। ठिक छ। र यसको अब हामी के गरौँ भन्दा स्लोपको कुरा गरौँ। तर त्योभन्दा अगाडि एउटा थोरै कुरा गरौँ, यसका मेमोरीहरू रिमाइन्ड। आइडियाबेटिकको अलिकति कुराहरू गरौँ। यहाँ के हुन्छ त Q0 हुन्छ। Q0 हुन्छ भन्दा डेल Q मतलब हिट एक्सचेन्ज 0 हुन्छ हैन। अरु कुरा के गरेका थियौँ? यहाँनेरि चाहिँ भेरी फास्ट हुन्छ, भेरी फास्ट प्रोसेस हुन्छ। अर्को यसको चाहिँ इन्सुलेटिङ वालहरू हाल्नुपर्छ, इन्सुलेटिङ वाल्सहरू युज गर्नुपर्छ। अरु कुरा के गर्न सकिन्छ आइडियाबेटिकमा भन्दा अहिले भर्खर कुरा गरेको वर्क डन के छ माइनस डेल यु हुन्छ, माइनस डेल यु हुन्छ। अहिले भर्खर अर्को कुरा गरेको पी आइडियाबेटिकको कुरा गर्दैछौँ, आइडियाबेटिक प्रोसेसका कुराहरू गर्दैछौँ। यो यता पनि पी बी गामा इज इक्वल टु कन्स्टेन्ट त्यही एनआरटी। टी चाहिँ यहाँ कन्स्टेन्ट हुँदैन, यो पिबी गामा इज इक्वल टु कन्स्टेन्ट हुन्छ यहाँ। अर्को चाहिँ अरू कुराहरू के छ भन्दा यसको स्लोप चाहिँ कस्तो हुन्छ अहिले कुरा गरौँ, यो मेटौँ। यसपछि यसको स्लोपको कुरा गरौँ, कसको आइडियाबेटिक प्रोसेसको स्लोपको कुरा गर्छौँ है। अब स्लोप अफ आइडियाबेटिक प्रोसेस, स्लोप अफ आइडियाबेटिक प्रोसेस है। स्लोप अफ आइडियाबेटिक प्रोसेस थोरै कुरा गरिहालौँ। अहिले जस्तै अघिल्लो हामीले आइसोथर्मलमा पिबी इज इक्वल टु कन्स्टेन्ट गरेका थियौँ आइसोथर्मलमा भने अहिले हामीले के गर्नु पर्यो, पिबी गामा इज इक्वल टु कन्स्टेन्ट लिनु पर्यो।
छ हामीले त्यही गरेका थियौं त्यहाँनिर पनि हामीले dp by dv निकालेको थियौं हाम्रो टार्गेट dp by dv निकाल्नु त्यसले गर्दा यहाँबाट हेर्ने हो भने यसलाई p लाई कन्स्टेन्ट राख्ने यता गामा अगाडि आउँछ v को पावर गामा -1 अब यस्तो आएमा dv आउने हो प्लस यो आउने भयो यता पनि यो कन्स्टेन्ट राख्ने भयो v को पावर गामा dp इज इक्वल टु 0 भयो कन्स्टेन्ट को हैन अब हाम्रो टार्गेट dp by dv निकाल्ने dp यता राखौं v को पावर गामा dp इज इक्वल टु माइनस p गामा v गामा -1 डेल v यो यता जाने भयो dp by dv dv राख्ने बित्तिकै माइनस p गामा v को पावर गामा -1 यो v को पावर गामा त्यसले के भनेको त भन्दाखेरि p छँदैछ गामा पनि छँदैछ माइनस पनि छँदैछ यो तल जाँदाखेरि के हुन्छ त भन्दाखेरि v को पावर गामा माइनस गामा प्लस 1 हुन्छ यो र काट्दा यति आउँछ यसबाट के हुन्छ त माइनस गामा p by v आउने त्यसले गर्दा अघि हामीले के गरेका थियौं भन्दा अघिल्लो चोटी के आएको थियो भन्दा यसमा आइसोथर्मलमा के आएको थियो p by v आएको थियो माइनसमा आएको थियो अनि यसलाई मिलाउने हो भने कति हुन्छ त p by dp by dv is equal to गामा माइनस p by v यसलाई यसो मिलाउने हो भने dp by dv यो आइडियाबेटिक हैन आइडियाबेटिक इज इक्वल टु dp by dv नै तर आइसोथर्मल तर यहाँ गामा यही कुराहरु हाम्रो रिलेसन है यो किसिमको हाम्रो रिलेसन पाए अब गामा भनेको के हो भन्दाखेरि त तपाईलाई थाहा छ गामा भनेको चाहिँ के हुन्छ cp by cv अथवा गामा भनेको चाहिँ 1 + 2 by f भन्ने थियो र गामा चाहिँ के त मोनोको लागि धेरै हुन्छ मोनोको लागि के त गामा मोनो इज इक्वल टु 1.67 धेरै डाइमा अलिकति थोरै डाइमा 1.4 गामा चाहिँ पोलीमा चाहिँ कति हुन्छ त भन्दा 1.33 बढ्दै घट्दै जति बढ्दै गयो त्यति नै घट्दै जान्छ भ्यालुहरु यो कुराहरु हामीले गरेका थियौं अब यहाँ हाम्रो यो कुरा आयो अब यसमा चाहिँ एउटा कुरा बुझ्नै पर्ने हुन्छ यहाँ सफा पारेर फोहोर नगरौं अब एउटा कुरा गरौं यो भयो यसको बारेमा अहिले थोरै कुरा गरौँला तर त्योभन्दा पहिले एउटा मलाई कुरा गर्न मन लाग्यो आइसोथर्मल आइडियाबेटिकमा मानु यस्तो खालको आयो दुईटा 1 2 यस्ता खालका चाहिँ पीवी डायग्राम यस्तो ग्राफ आयो भने यो बिस्तारै आएको छ भन्ने बुझ्नु पर्छ यो भनेको धेरै फास्ट आएको छ भन्ने बुझ्छ ठीक छ बिस्तारै भनेको आइसोथर्मल चाहिँ बिस्तारै मिन्स आइसोथर्मल स्लो मिन्स आइसोथर्मल अनि फास्ट means very fast है यो very slow and very fast means adiabatic ठीक छ त्यसले गर्दाखेरि एक नम्बर आइसोथर्मल भयो दुई नम्बर चाहिँ के हो त आइडियाबेटिक यस्तो प्रोसेस आउने बित्तिकै यो चाहिँ आइसोथर्मल रहेछ स्वाटै झरेको रहेछ यो आइडियाबेटिक रहेछ भन्ने बुझ्नु पर्छ है यो मैले थोरै जानकारी गरे यो हाम्रो रिलेसन आयो है यो रिलेसनबाट चाहिँ अब हामीले केही कुराहरु गर्नुपर्छ जस्तो एउटा उदाहरण यहाँ लिउँ न यसले बढी छ यहाँ लेखाइसक्यो सपोज दुईटै आइडियाबेटिक प्रोसेस छ ल एउटा
दुईटा आइडियाबेटिक प्रोसेस छ, एउटा 1 नम्बर एउटा 2 नम्बर, दुईटा आइडियाबेटिक। बोथ यो पिभी डायग्राम हो, बोथ आर एडियाबेटिक। अब एडियाबेटिक दुईटै आयो भने अब हामीलाई अप्सन्सहरू दिएको छ, हामीलाई टिक गर्नुपर्ने अप्सन। यसलाई मैले मेटै यो रिजल्ट मात्रै राखेँ, तपाईँले यसलाई हेर्नु होला है। बोथ आर एडियाबेटिक हामीलाई दिएको छ अप्सन्स। 1 नम्बरमा के हुन् भन्दाखेरि नम्बर ए मा चाहिँ सपोज अक्सिजन ग्यास र हाइड्रोजन ग्यास छ। नम्बर बी मा अक्सिजन ग्यास र आर्गन छ अरे। नम्बर सी मा हिलियम र आर्गन छ अरे। र नम्बर डी मा के हो भन्दा यी के हुन् भन्दाखेरि चाहिँ अर्को एउटा आर्गन र हिलियम छ अरे। पहिलो के हो दोस्रो के हो भन्ने कुराहरू अब यहाँ हामीले बुझ्नुपर्छ। यो जति 1 नम्बरको जुन छ र 2 नम्बरमा यो भनेको स्लोप कसको बढी छ त? स्लोप 1 को कि 2 को बढी छ? यो त बिस्तारै भन्नुपर्छ। यसलाई यस्तो बुझौँ न, लेन्थ सेम हुनुपर्छ। फेरि यो लेन्थ र यो लेन्थ, यो र यसमा चाहिँ यो दुईटै आइडियाबेटिकै हुन्। तर हामीले के बुझ्नुपर्छ, यो गामा हेर्नु त, स्लोप भनेको स्लोप यसको बढी छ, स्लोप यसको छ है। स्लोप बढी हुनु भनेको त यहाँनिर के हुन्छ त, भेल्यु बढी हुनुपर्ने हो। भेल्यु कसको बढी हुनुपर्छ त? मोनोको बढी छ, डाईको अलिकति कम, गामाको पोलीको धेरै कम। त्यसले गर्दा डेफिनेटली यसको चाहिँ के हुन्छ त, गामा बढी हुन्छ हैन। यसको गामा बढी हुन्छ, यसको गामा चाहिँ कम हुन्छ। कम हुनुपर्छ, लेस हुनुपर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ यो र यसमा हेर्दाखेरि यो कम हुनेवाला को हो त? कम हुनेवाला भनेको त पोली त छैन, O2 वाला छ पोली। यी दुईटा मध्ये कम हुनेवाला चाहिँ 1 नम्बरमा कम हुनेवाला त यो डाई। त्यसै अगाडिको चाहिँ के हुन्छ त, डाई हुनु पर्यो। अगाडिको डाई छ र पछाडिको चाहिँ के हुन्छ त, अगाडिको डाई हुनु पर्यो, पछाडिको चाहिँ के हुन्छ, पोली हुनु पर्यो। त्यसले गर्दा डाई पोली, डाई र मोनो, डाई मोनो, यो डाई हो, यो भयो, यो डाई यो भयो, डाई र मोनो भयो, यो चाहिँ ठिक छ। डाई होइन, मोनो यो काम छैन। मोनो डाई यो पनि उल्टो भयो। यो चाहिँ 1 र 2 यता उल्टो भएको भए चाहिँ हुन्थ्यो। त्यसले गर्दा डाई र के हो, यो मोनो भयो। कुरो बुझ्नुभयो? त्यसो भए हामीले टिक यहाँ लाउनु पर्यो बी नम्बरमा। सरी, यो कुरा भयो। यो अहिले सम्झिनु पर्ने कुराहरू यिनै हुन्। यो मैले मेटेँ अझै सबै। एउटा इक्जाम्पल गरौँ। इक्जाम्पल कति पुगेको थियो? ल इक्जाम्पल नम्बर सायद इक्जाम्पल मात्रै लेखौँ। डायएटोमिक ग्यास इज कम्प्रेस्ड। डायमेट्रिक भनेपछि यसको डिग्री अफ फ्रिडम के हो? इज कम्प्रेस्ड adiabatically to 132 of its initial volume ठीक छ। if its initial temperature is T and T like Kelvin में राखूं, in Kelvin and final temperature is XT, जो पनि in Kelvin, find the value of X, find the value of X भन्दैछ। एउटा डायएटोमिक ग्यासलाई चाहिँ कम्प्रेस गरियो आइडियाबेटिकली, ठिक छ। कति त? यति
एउटा सपोज मानौ इनिशियल भोल्युम V, फाइनल भोल्युम V/32। इनिशियल टेम्परेचर कति छ T, फाइनल टेम्परेचर XT। अब फाइन्ड द भ्यालु अफ x भन्दैछ, x निकाल्नु पर्ने। के हो त यो एडियाबेटिकमा के प्रोसेस लाग्छ, एउटा PV गामा इज इक्वल टु 1। यहाँ P त छैन, सरी कन्स्टेन्ट, ठिक छ भने यहाँ P छ त छैन। त्यसैको टेम्परेचर र भोल्युमको रिलेसन, टेम्परेचर र भोल्युमको रिलेसन TV गामा -1 हैन, TV गामा -1 इज इक्वल टु कन्स्टेन्ट लिउँ, यो रिलेसन लिउँ किनभने यो P चाहिँ छैन, यसलाई मेटौँ है, यसलाई चाहिँ मेट्यौँ। अब यो रिलेसन लिँदाखेरि चाहिँ के हुन्छ त भन्दा अब हामीले एउटा कन्स्टेन्ट टर्म मानौँ अथवा हामीले के गर्न सकिन्छ भने T1 V1 गामा -1 इज इक्वल टु T2 V2 गामा -1 किनभने यो आइडियाबेटिक छ। अब T1 को ठाउँमा हामीले के लिन सकिन्छ, T1 को ठाउँमा हामीले के लिन सकिन्छ भन्दाखेरि T1 को ठाउँमा T लिन सकिन्छ हैन, V को ठाउँमा हामीले के लिन सकिन्छ, V नै लेख्न सकिन्छ गामा -1, T2 को ठाउँमा XT, V को ठाउँमा V/32 को पावर गामा -1 हुन्छ। और TT गयो। अब x इज इक्वल टु कति हुने त भन्दाखेरि पावर सेम छ, सेम पावर भएको हुनाले हामीले के गर्न सकिन्छ, यो त V गामा -1 डिवाइड बाई V/32 गामा -1, ठिक छ। गामा -1 काट्यो, यो VB पनि काट्यो, यो 32 माथि गयो, 32 गामा -1। अब गामा के को लागि त फेरि, गामा डाइएटमिकको लागि, गामा डाइएटमिकको लागि कति थियो 1.4 थियो। यसको मतलब भनेको 7/5 हो, यसको मतलब 7/5। अब हामी जाउँ 32 भनेको 7 के भन्छ 32 7/5 -1 कति भयो त यो 32 7/5 भनेको यहाँ एलसीएम 5, 7/5 भनेको यहाँ 2 आउँछ, 2/5 भयो। अब यो 32 भनेको चाहिँ कति हुन्छ, 2 दूना 4 दूना 8 दूना 16 दूना 32 5 भनेको 2 को पावर 5 को पनि पावर 2/5, 5 क्यान्सल, 2 को पावर 2 इज इक्वल टु 4। देयरफोर x इज इक्वल टु कति भयो त 4 एन्सर आयो, ठिक छ। x इज इक्वल टु कति आयो 4 एन्सर आयो। कुरो बुझ्नुभयो, यो एउटा इक्जाम्पल भयो है, बडो रमाइलो खालको इक्जाम्पल छ। अब हामी के गर्छौँ, वर्क डन निकाल्छौँ। आइडियाबेटिक प्रोसेसमा वर्क डन कति हुन्छ त निकाल्छौँ है। यो बुझ्नुभयो, मेट्नुभयो। यो मार्करले अलिकति काम दिइरहेको छैन, यद्यपि ट्राई गरौँ। अब के गर्दैछौँ, वर्क डनमा आइडियाबेटिक प्रोसेसमा के छ, वर्क डन कस्तो हुन्छ त, वर्क डन ड्युरिङ आइडियाबेटिक प्रोसेस, यसको आउनेवाला एन्सर चाहिँ कति हुन्छ त भन्दा वर्क डन इज इक्वल टु 1 गामा -1 P2 V2 माइनस P1 V1 यो आउँछ एउटा। अर्को पनि आउन सक्छ nRT2 माइनस T1/1 माइनस गामा नि आउन सक्छ। यी दुईटा चाहिँ आउन सक्छ है। मैले यहाँ लेखेँ, हेर्नुस् है। वर्क डन भनेको के हो त भन्दा PdV, यो चाहिँ हाम्रो भोल्युम कहाँदेखि V1 देखि V2 सम्म लानु पर्यो PdV, ठिक छ। ह्यान्ड राइटिङ मिलाएर सुधार छ। अब यहाँ आइडियाबेटिकको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त, P1 V1 गामा इज इक्वल टु P2 V2 गामा इज इक्वल टु PV गामा। सपोज के लेख्न सकिन्छ, ठिक छ, यो सबै लेख्न सकिन्छ, P3 V3 सबै लेख्छ।
PB गामा इज इक्वल टु कन्स्टेन्ट भनेपछि PB गामा इज इक्वल टु कन्स्टेन्ट, P1 V1 गामा इज इक्वल टु कन्स्टेन्ट, P2 V2 गामा इज इक्वल टु कन्स्टेन्ट, P3 V3 मानु के। ठिक छ, त्यसो P को ठाउँमा कति हुन्छ के अपन B को पावर गामा, यहाँ लेख्दिउँ V1 देखि V2 सम्म, P को ठाउँमा के अपन के भनेको के हो फेरि आइदर P1 V1 गामा, P2 V2 गामा अथवा PB गामा, के भनेको चाहिँ तल B को पावर गामा DB। ठिक छ, यो किसिमको आयो। अब के हुन्छ त हामीले यहाँ कन्सिडर के गर्नुपर्छ भन्दै मानौँ आइडियाबेटिक प्रोसेसमा के हुन्छ त, के आइडियाबेटिक प्रोसेसमा एउटा मानौँ एउटा सिस्टम छ हैन, त्यही त हो नि P1 V1 T1 छ, आइडियाबेटिकली चेन्ज भयो, चेन्ज हुनु भनेको इन्क्रिज हुनु भनेको होइन, इन्क्रिज हुनु भनेको होइन, आइडियाबेटिक प्रोसेसमा के हुन्छ यो चेन्ज हुने हो, P2 भयो V2 भयो T2 भयो भने यसको मतलब P1 बढ्यो भने V1 बढ्नै पर्छ भन्ने छैन, चेन्ज भयो, घट्न पनि सक्छ। अनि यो केसमा चाहिँ के हो त भन्दाखेरि अब यो गामा आयो, के बाहिर गयो हैन त, के बाहिर गएपछि त के बाहिर गयो, के हुन्छ त इन्टिग्रेसन V1 V2 dB बाई B को पावर गामा आयो। अब यो आयो हैन, यसको चाहिँ के हुन्छ त तपाईलाई थाहा छ, यसको इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ त, यसो गरौँ न B को पावर माइनस गामा dB। अब सजिलो भयो, यसलाई गर्दाखेरि के हुन्छ त, के छँदैछ जिउँदै B को पावर माइनस गामा प्लस 1 माइनस गामा प्लस 1 V1 देखि V2 सम्म, यही त हो। अब के गर्न सकिन्छ, V1 देखि V2 यो यता लग्यो, के को पावर माइनस गामा प्लस 1 के आयो यतापट्टि V2 गामा प्लस 1 माइनस V1 गामा प्लस 1, केही गडबड छैन। अब के गर्न सकिन्छ भन्दा के को भेल्यु हाल्न सकिन्छ, के को भेल्यु भित्र हाल्न सकिन्छ, यसलाई चेन्ज गर्न सकिन्छ 1/1 प्लस गामा, केही गडबड छैन, है गडबड छ, 1 माइनस गामा। ठिक छ, अब यहाँ के हुन्छ, के भित्र हालौँ, के V2 गामा माइनस 1 प्लस 1, ठिक छ गडबड छैन, है तेरिका के यता पनि आयो V1 माइनस गामा प्लस 1। अब के को भेल्यु यो पनि हो यो पनि हो यो पनि हो, अहिले आवश्यक परेको 2 ठाउँमा 2 राख्ने, यो राखौँ, यो के को भेल्यु राखौँ यहाँनिर, यहाँको लागि यता अलिकति स्पेसको लागि मैले यहाँ काम गर्दैछु, के को ठाउँमा P2 V2 माइनस गामा प्लस 1 यहाँ गामा माइनस P1 V1 गामा V1 माइनस गामा प्लस 1। ठिक छ, यो र यो क्यान्सिल, B को पावर कति भयो त 1 माइनस गामा इज इक्वल टु, खासमा यो कति हुन्थ्यो, B को पावर 2 हुन्थ्यो, y गामा माइनस गामा प्लस 1 हुन्थ्यो, यो काटिएपछि यो गामा V2 मात्रै हुन्थ्यो। त्यसले गर्दा P2 V2 दुईटाबाट एउटा भयो मात्रै 1 वाला माइनस P1, यहाँ पनि सेम केस, यो रे क्यान्सिल, V एउटा V1 1 वाला आयो, V1 आयो, यो हाम्रो अघि नै भनेको फर्मुला आयो। ठिक छ, यो किसिमको हामीले गर्न सकिन्छ। अब एउटा कुरा हामीलाई थाहा छ, यो बुझ्नुभयो नि, यो हाम्रो वर्क डन भयो है, यो एउटा एक्सप्रेसन आयो, के को आयो, यहाँनिर कता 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 डुडुडुडुड यहाँ आयो, त्यो हामीले अघि नै प्रिडिक्ट गरेका थियौँ, यो खालको। अब यो ल्याउनु पर्यो आइडियाबेटिक प्रोसेसमा, त्यही हो PV इज इक्वल टु nRT आइडियल ग्यासमा, यो के हो आइडियल ग्यासको लागि हैन, जसको लागि पनि हो आइडियल ग्यासमा, आइडियाबेटिक प्रोसेस होस् या आइसोथर्मल प्रोसेस होस्, अरू नै केही प्रोसेस हो, त्यसै P1 V1 इज इक्वल टु P2 V2 इज इक्वल टु nRT। हैट गडबड भयो, n हटाइदिउँ 1 मोलको लागि यार, n राख्दा पनि हुन्छ, n आएको छ यहाँ n राखिदिउँ, हैट n हटाउँ, nRT1
यो आर कन्स्टेन्ट R1 लेख्नु भने त फेरि गडबड हुन्छ 2 इज इक्वल टु nRT2 अनि यो भ्यालुहरू यहाँ राखौँ कति हुन्छ 1 माइनस गामा हैन 1 माइनस गामा P2 V2 इज इक्वल टु nR2 nR2 माइनस nR1 T1 nR1 यहाँ nR कमन आयो वर्क डन इज इक्वल टु nR कमन आयो T2 माइनस T1 अपन 1 माइनस गामा यो अर्को खालको एउटा फर्मुला आयो के को फर्मुला वर्क डन ड्युरिङ आइडियाबेटिक प्रोसेस वर्क डन ड्युरिङ आइडियाबेटिक प्रोसेस ठीक छ ठीक नभनेर हुन्छ ठीक छ यो एउटा भयो यो त लामो भयो यार प्रोसेस लामो भयो एउटा सर्टकट मेथड गरौँ यो फर्मुला यही नै हो यो हेर्नुस् त फर्मुला nR T2 माइनस T1 1 माइनस गामा यहाँ कता गयो यो यहाँ केही गडबड छ जस्तो छैन केही गडबड छैन ल के भयो त यहाँ अघि हामीले यहाँ उल्टो चाहिँ बनाएछौँ मैले 1 माइनस गामा लेख्नु पर्ने हो अरु त ठीक छ यहाँबाट किन ल्याउनु पर्यो यहाँ ल्याएर हामीले देखाइसक्यौँ यो मैले दिपेर लेखेँ W इज इक्वल टु 1 माइनस गामा हैन त अनि यहाँ तेरिका P2 V2 माइनस P1 V1 इज इक्वल टु यता nR 1 माइनस गामा T2 माइनस T1 यो एउटा फर्मुला भयो ठीक छ यो एउटा वर्क डन ड्युरिङ आइडियाबेटिक प्रोसेस भयो यसलाई सर्टकटहरू अर्को वे पनि गर्न सकिन्छ सिम्पल तरिकाले गर्न सकिन्छ अल्टरनेटिभ वे अल्टरनेट मेथड सिम्पल मेथड जहिले पनि अल्टरनेट मेथड यसमा मिनिङ बुझिएको थियो यसमा मिनिङ बुझिन्छ अल्टरनेटमा के त आइडियाबेटिक प्रोसेसको लागि के हुन्छ त Q इज इक्वल टु 0 मिन्स नो एक्सचेन्ज अफ हिट नो एक्सचेन्ज अफ हिट अर्को हामीले गरेका थियौँ सी तेरिका के गरेका थियौँ CV इज इक्वल टु के गरेका थियौँ भन्दाखेरि चाहिँ नि होइन अहिले कुरा गर्नु यति ड्युरिङ वर्क डन Q इज इक्वल टु न्युटन्स हैन फर्स्ट ल अब थर्ड आन्सर के न्युटन्स डेल U प्लस W जहाँ यो 0 भयो भनेपछि W इज इक्वल टु माइनस डेल U अब ओइनो के त डेल U इज इक्वल टु अलवेज NCB डेल T NCB डेल T CB भनेको के हो सी भनेको त CB नै हो CB कसरी निकाल्ने भन्दाखेरि चाहिँ नि कसरी निकाल्ने यार एउटा थाहा छ CP माइनस CB इज इक्वल टु R यहाँ R छ CB माइनस CP इज इक्वल टु R अर्को चाहिँ गामा इज इक्वल टु CP अपन CB ठीक छ अनि CP इज इक्वल टु गामा CB CP इज इक्वल टु गामा CB यहाँ फेरि ल्याउँ CP को ठाउँमा गामा CB माइनस CB इज इक्वल टु R गामा एकै कन्स्टेन्ट CB गामा माइनस 1 इज इक्वल टु R CB इज इक्वल टु R बाई गामा माइनस 1 गडबड केही छैन यहाँ चाहिँ 1 माइनस गामा छ ठीक छ अब यहाँ जाउँ n भइहाल्यो CB R गामा माइनस 1 डेल T टेम्परेचर T2 माइनस T1 यो आयो n डेल U ठीक छ डेल U यो आयो यो र यो मिल्नु पर्ने हो तर मिल्नु हुँदैन किनभने देयर इज माइनसले गर्दा वर्क डन इज इक्वल टु माइनस डेल U इज इक्वल टु माइनस nR गामा माइनस 1 T2 माइनस T1 द्याट्स वाइ यो चेन्ज हुन्छ यस्तो हुन्छ nR 1 माइनस गामा है तेरिका T2 माइनस T1 यो पनि एउटा सर्टकट वे हो के को आइडियाबेटिक प्रोसेसको निकाल्नलाई
अब यहाँबाट यहाँ निकाल्न सजिलो छ नि यहाँबाट यहाँ निकाल्न किन सजिलो छ त यहाँ बुझ्नुभयो के गर्यो Q इज इक्वल टु 0 पाइयो नो एक्सचेन्ज अफ हिट Q इज 0 आइयो W माइनस भयो यो भनेको हामीलाई थाहा छ अघिल्लो क्लासमा धेरै पटक भनेको छ यो जहिलेको लागि हुन्छ मैले लेखेको थिएँ जहिलेको लागि ठीक छ अनि यो किसिमको एउटा एक्सप्रेसन आयो यसलाई हामी यहाँ लान सक्छौँ किन सक्छौँ सकिहाल्छौँ यो मैले मेटेँ यो बुझ्नुभयो है यो बुझ्नुहुन्छ अब यहाँ के गरेको थिएँ यहाँबाट nRT2 minus nRT1 भाइगा 1 minus gamma is equal to यो भनेको P1 V1 is equal to nRT1 P2 V2 is equal to nRT2 P2 V2 minus P1 V1 1 minus gamma यो एक किसिमको एक्सप्रेसन आयो हामी सर्टकट जति नै कुरा गरे पनि जम्मै कुरो त्यही हो वर्क डन आइडियाबेटिक प्रोसेस यस्तो हुन्छ मैले यसलाई मेटेँ अब एक्जाम्पलमा एउटा के छ भन्दा 11.2 liter of helium gas at standard temperature and pressure is adiabatically compressed to 1.4 liter okay liter taking initial temperature T find the work done पत्ता लगाउनु पर्यो ठीक छ अब हाम्रो आइडियाबेटिक छ कम्प्रेस छ भनेपछि अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा अहिले यति 22 पोइन्ट कति छ अरे 4 लिटर हैन 22.4 लिटर भनेको चाहिँ 1 मोल हुन्छ यति कुरा चाहिँ हामी सम्झिराख्नु पर्यो र हाम्रो के त आइडियाबेटिकली वर्क डन को फर्मुला अहिले भर्खर डेराइभ गरेका छौं W इज इक्वल टु कति हो त एउटा P1 V1 वाला यहाँ प्रेसर त छैन छँदैछ तर त्यो भन्दा अलि सजिलो nRT nR के त 1 minus gamma T2 minus T1 जहाँ इनिशियल टेम्परेचर T1 छ तर T2 चाहिँ छैन R भइहाल्यो R कै फर्ममा निकालौँला आन्सर भने गामा पनि यो के हो यसमा गामा को भ्यालु राखौँला त्यसपछि कुराहरु आउँछ लिटर अफ हिलियम भनेको के हो हिलियम भनेको गामा हिलियमको लागि हिलियम भनेको मोनोको लागि 5/3 यति कुरा थाहा भयो यो भयो 5/3 n नम्बर अफ मोल अहिले निकाल्नुलाई यो लिटरबाट यहाँबाट ठीक छ कम्प्रेस गरियो ओरिजिनल यति छ हामीसँग सो अब हामीलाई आइडियाबेटिक भएको हुनाले P1 V1 gamma is equal to P2 V2 gamma चाहिन्छ तर यो त अब काम लाग्ला जस्तो छैन P त छैन त्यसै अर्को चाहिँ के त T1 V1 gamma minus 1 is equal to T2 V2 gamma minus 1 T1 कति छ इनिशियल टेम्परेचर T छ V1 कति छ 11.2 gamma minus 1 is equal to T2 हामीले निकाल्नु पर्ने छ यहाँ हाल्नलाई अनि V2 भनेको 1 कति छ 1.4 लिटर गामा minus 1 त्यसो भए यो यता जाँदाखेरि चाहिँ
T2 इज इक्वल टु T2 यता लाँदाखेरि 11.2 T छँदैछ कहाँ मुनि 1.4 गामा -1 ठिक छ T छ यहाँ कति छ 11.8 ले यसलाई यो गर्दाखेरि यता 8 चोटि जान्छ ठिक छ गामा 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 5/3 -1 T यो भनेको 2 को पावर 3 यो भनेको कति हुन्छ 2/3 हुन्छ हुँदैन मतलब 5 - 3/2 2/3 ठीक छ भनेको मतलब T into 2 को पावर स्क्वायर इज इक्वल टु 4T T2 इज इक्वल टु 4T आयो यो कुरा हामी यहाँ हाल्छौँ अब के नम्बर अफ मोल n इज इक्वल टु कति हुन्छ त 22 यो भयो एउटा T2 इज इक्वल टु 4T आयो एउटा अर्को यहाँ हाल्न T1 छँदैछ n भनेको 22.4 लिटर इज इक्वल टु 1 मोल भनेपछि 1 मोल इज इक्वल टु 1/22.4 भनेपछि 11.2 लिटर इज इक्वल टु 1/22/4 into 1.11.2 means 1/2 so n is equal to 1/2 moles half moles ठीक छ अब हामी 1/2 मोल भएपछि अब हामी के गर्छौं भन्दाखेरि यसलाई हाफ भइहाल्यो and half भयो into r भनेको r ai हो कहाँ मुनि 1 minus 5/3 T2 40 minus T 40 minus T 1 by यो r/2 भयो यो r/2 कहाँ मुनि यसमा कति हो त 1 minus गामा भनेपछि 3 minus 5 minus 2/3 into 3T to r/2 into 3/2 into 3T यो माइनस यहाँ गयो 9r/4 मात्रै हो र यहाँ केही गडबड RT 9r/4 ल यति नै मिस्टेक केही भयो भने ल यो आयो वर्क डन ठीक छ नेगेटिभ भनेको कम्प्रेस भएको हुनाले वर्क डन टु द सिस्टम अन द सिस्टम भयो नेगेटिभ आयो है यो एउटा एक्जाम्पल हामीले हेर्यौं अब कुरो आयो आइसोथर्मल पनि सिद्धियो आइडियाबेटिक पनि सिद्धियो अब दुईटा साना नभनौं टपिक्स वाइज हाम्रो सानो छ त्यस्तो कुरा गरिहालौं त्यसको एउटा कुरा गरौं एउटा आइसोबेरिकको कुरा गरौं एउटा आइसोबेरिक प्रोसेस थर्मोडायनामिक प्रोसेस हो यो अब यो थर्ड नम्बर हो खास यसमा चाहिँ के हुन्छ त प्रेशर इज कन्स्टेन्ट प्रेशर चेन्ज नहुने भयो हैन त यसको लागि चाहिँ के हुन्छ त यसमै हेर्ने हो भने पीभी डायग्रामको लागि प्रेशर जहिले कन्स्टेन्ट प्रेशर कन्स्टेन्ट यस्तो खालको ग्राफ आउने भयो वर्क डनको कुरा गरौं वर्क डन इज इक्वल टु के हुन्छ त खासमा पीडीभी हुन्छ p1 देखि p2 सम्म त्यसपछि के हुन्छ त p त कन्स्टेन्टै हुने हो यार p कन्स्टेन्ट नामै छ p कन्स्टेन्ट यहाँ dv v1 देखि v2 सम्म p v2 देखि v1 सम्म मतलब इज इक्वल टु p del v w वर्क डन इज इक्वल टु p del v ठीक छ यो किसिमको आयो आइसोबेरिकको कुरा लगभग सक्यो अर्को छ आइसोकोरिक प्रोसेस ठीक छ आइसोकोरिक प्रोसेस यसमा चाहिँ अब के कन्स्टेन्ट आयो भोल्युम कन्स्टेन्ट भोल्युम इज
इज कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट भएपछि के हुन्छ वर्क डन 0 हुन्छ किनभने वर्क डन इज इक्वल टु पी डिभी डिभी नै 0 भएपछि पीले के सबै शाखा सन्तान 0 बनायो वर्क डन 0 यो किसिमको आयो र यसमा चाहिँ के हुन्छ पीभी डायग्राम भी कन्स्ट्यान्ट अथवा तल पनि आउन सक्छ माथि पनि जान सक्छ है यस्तो खालको हुन सक्छ तल पनि जान सक्छ माथि पनि जान सक्छ भी कन्स्ट्यान्ट नो चेन्ज भी ठीक छ यो किसिमको एउटा कन्सेप्ट छ आइसोबेरिक र आइसोकोरिकको एउटा इक्जाम्पल दिइहालौँ यहाँ मानौँ हामीलाई एउटा दिएको छ पीभी डायग्राम अब तपाईहरुले भन्नुहोस् एउटा यहाँबाट पोइन्ट टक यता एउटा टक टुइक ढुइक गयो ल यस्ता खालका गयो ग्राफ ल चारवटा कर्भ आयो कर्भ नम्बर 1 कर्भ नम्बर 2 कर्भ नम्बर 3 कर्भ नम्बर 4 नम्बर 1 के प्रोसेस होला नम्बर 1 के प्रोसेस हो नम्बर 1 के प्रोसेस हो आइसोबेरिक नम्बर 1 प्रोसेस आइसोबेरिक नम्बर 2 आइसोकोरिक नम्बर 3 स्लो प्रोसेस बिस्तारै झर्छ आइसोथर्मल प्रोसेस नम्बर 3 आइडियाबेटिक स्वाट घट्ने आइसोथर्मल प्रोसेस नम्बर 4 यो आइडियाबेटिक प्रोसेस ठीक छ यो मैले सकेँ यी चारवटा कुराहरूलाई मैले सकेँ ठीक छ र एउटा इक्जाम्पल लिइहालौँ अनि त्यसपछि आजको क्लास सकिहालौँ धेरै लामो भइसक्यो एउटा इक्जाम्पल लिउँ सबै खालको प्रोसेस हुने गरी लिउँ जति सक्दो नहुन पनि सक्छ हेरौँ है इक्जाम्पलले के भन्छ यो बुझ्नुभयो आइसोबेरिक आइसोकोरिक भोल्युम कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट स्लो प्रोसेस आइसोथर्मल आइडियाबेटिक क्विक प्रोसेस एउटा इक्जाम्पल लास्ट लिइहालौँ इक्जाम्पल नम्बर थाहा छैन मलाई इक्जाम्पल मात्रै थाहा छ इक्जाम्पल जाउँ एउटा छ प्रोसेस ल हामीलाई 1 मोल अफ मोनोएटमिक आइडियल ग्यास दिएको छ त्यसका प्रोसेसहरू यसरी आएको छ यस्तो एउटा पर गएर भेटेको छ ठीक छ पीभी डायग्राम किन यस्तो राम्रो किन नराम्रो बनाएको भन्न पनि सक्छ मलाई सो अलिक राम्रै बनाउँछु ल अब यहाँ यसो गरेर EFGH भयो हैन यो चाहिँ डेफिनेटली आइडियाबेटिकै हुन्छ यो आइसोथर्मल हुन्छ स्लो प्रोसेस हो यो के हो तपाईहरुलाई थाहा छ यी तीनटै प्रोसेसहरु थाहा छ यो भनेको पीभी डायग्राम भयो अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि यहाँ के दिएको छ 1 मोल अफ मोनोएटमिक आइडियल ग्यास दिएको छ हामीलाई फाइन्ड द amount of work done विभिन्न प्रोसेसमा वर्क डन निकाल्नु पर्ने छ ठीक छ एउटा यस्तो यसरी गयो स्वाट गयो ठीक छ स्वाट वर्क डन हामीले निकाल्नु पर्ने वर्क डनहरु के ट्रान्जिसनहरु छ हाम्रो एउटा जी देखि ई जाँदाखेरि जी देखि ई कता गयो जी देखि ई
अर्को नम्बर 2 जी देखि फेरि एच सम्म मात्रै जी देखि ए देखि एच अर्को चाहिँ एफ देखि एच अर्को एफ देखि एच अर्को एफ देखि जी अर्को एफ देखि जी यी प्रोसेसमा वर्क डन कति हुन्छ भनेर निकालेको छ निकाल्नु पर्ने छ यहाँ दिन बाँकी छ यसलाई भी नट हैट तेरिका यो पी नट हो किनभने पी छ यो पी नट सपोज यता 32 पी नट भी नट सपोज V2 V3 पहिले V2 V3 निकाल्नु पर्छ अब हामीले एउटा ट्रान्जिसन लिउँ GE भन्ने ट्रान्जिसन लिउँ GE जी देखि ई सम्मको ट्रान्जिसन यतातिर गइरहेछ जी देखि ई सम्मको ट्रान्जिसन लिउँ ठीक छ जी देखि ई सम्म जाउँ जी देखि ई सम्म चाहिँ हामीले के निकाल्नु पर्ने वर्क डन निकाल्नु पर्ने के कन्स्टेन्ट छ यार के कन्स्टेन्ट छ प्रेसर इज कन्स्टेन्ट प्रेसर कन्स्टेन्ट कति छ पी नट इज कन्स्टेन्ट ठीक छ प्रेसर कन्स्टेन्ट भएपछि अब हामीले के त भन्दा वर्क डन इज इक्वल टु अहिले भर्खर कुरा गरेछौँ प्रेसर कन्स्टेन्ट इज पी डेल भी वर्क डन इज इक्वल टु पी डेल भी पी भनेको पी नट भयो डेल भी को लागि अब डेल भी यहाँदेखि यहाँ भी नट छँदैछ यो फाइनल हो यो इनिसियल निकाल्नु पर्यो इनिसियलको लागि यो पोइन्ट आउनु पर्यो यो पोइन्टसँग कनेक्ट गराउनु पर्यो के त आइसोथर्मल प्रोसेस यहाँनिर चाहियो फर आइसोथर्मल कर्भ एफजी मा हेरौँ यहाँ त P1 V1 इज इक्वल टु P2 V2 आइसोथर्मल हो नि त के हो आइसोथर्मल अब के गर्न सकिन्छ P1 यहाँको लागि P1 कति छ P1 32 P नट V नट यहाँको लागि V कति छ स्विट V नट P2 हामीले निकाल्नु पर्ने यहाँ होइन यहाँ P2 पनि त P नटै छ यहाँको लागि P2 P नटै हो V पो थाहा छैन त V2 P नट गयो V2 इज इक्वल टु 32 V नट ठीक छ त्यसो भए यहाँनेरि इनिशियल यो फाइनल यो सो भोल्टेज भोल्युम सरी भोल्युम फाइनल माइनस इनिशियल P नट फाइनल V नट माइनस यो के हो 32 V नट इज इक्वल टु माइनस 31 P नट V नट ठीक छ यो वर्क डन भयो GE को यसको लागि यहाँ V नट हामीले कति निकाल्यौँ यो भनेको यसको V इज इक्वल टु कति भयो 32 V नटै भयो किनभने यहाँबाट यहाँ आयो यहाँ हेर्यौँ यसको अब यसको पनि V नट निकाल्नु पर्ने हुन्छ अहिले यो भयो अब GH पछि G देखि E पछि G देखि H निकालौँ यसको लागि पनि सेम कुरा निकाल्नु पर्यो अब मैले मेटेँ पहिले टिप्नु होला फर नेक्स्ट GH यहाँ पनि प्रेसर कन्स्टेन्ट प्रेसर P नट इज यो यति कन्स्टेन्ट हो यो P नट इज कन्स्टेन्ट अनि वर्क डन खै कता गयो वर्क डन भनेको सेम है के जस्तो वर्क डन भनेको P नट डेल V अब डेल V यहाँको लागि V चाहियो V3 चाहियो V2 निस्क्यो V3 चाहियो यसको लागि के गर्नु पर्यो यो फेरि प्रोसेस लिनु पर्यो फर इट यहाँनिर चाहियो P नट V फाइनल माइनस V इनिसियल मतलब अहिलेलाई हाम्रो V नट अहिलेलाई यो V3 V नट माइनस V3 यहाँ हो नि त फाइनल इनिसियल फाइनल V नट माइनस V3 त्यसो यसको लागि यो फेरि FH यो आइडियाबेटिक हो यो आइडियाबेटिक प्रोसेसको लागि FH यसको लागि के गर्नु पर्यो आइडियाबेटिकको लागि P1 V1 इज इक्वल टु P2 V2 भन्न पाइन्न P1 V1 गामा इज इक्वल टु P2 V2 गामा
P1 V1 भनेको 32 P1 भनेको 32 P0 V0 V1 या मोनो एटमिक छ मोनो एटमिकको लागि गामा कति हुनु पर्यो गामा अहिले गामा आउनु पर्छ यहाँ गामा मोनो एटमिकको लागि 5/3 कति छ 5/3 छ ओके P0 V1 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 यसको V0 गामा इज इक्वल टु यता P2 यो P2 त P0 हो हैन अब V2 भनेको यो भनेको V3 गामा ठीक छ यो गयो भनेपछि V3 अपन V0 को पावर गामा इज इक्वल टु 32 केही गडबड छैन V3/V0 को पावर गामा भनेको 5/3 यता 32 यसलाई पावर उता लानु पर्यो भने यसलाई 3/5 यसलाई पनि 1 थियो 3/5 यो झ्याप 0 होइन 1 V3 कामनी V0 यता 2 को पावर 5 इन्टु 3 को पावर 5 5 गयो 2 को पावर 8 भनेको 2 को पावर 3 भनेको 8 is equal to V3/V0 means V3 is equal to 8 V0 V3 is equal to 8 V0 so यहाँ अब हामी निकाल्छौं P0 V0 minus 8 V0 के हुने हो त केही गडबड हो यहाँ गडबड थियो ठीक छ यो हाम्रो गडबड यहाँ र यहाँको कुरा थिएन यहाँ G र H को कुरा G र H को कुरा G इनिशियल माइनस फाइनल इनिशियल सरी यहाँ गडबड भएको थियो यसलाई म तपाईलाई सम्झाइहाल्छु यहाँ इनिशियल यो फाइनल GH इनिशियल फाइनल V3 माइनस V2 खासमा यहाँ P0 V3 कति छ 4 लास्टै 4 यार 8 V0 माइनस V2 यहाँ निकाल्छ 32 V0 यो भनेको माइनस 24 25 26 27 28 29 30 32 V0 P0 ठीक छ यो पनि वर्क डन निस्क्यो अघि यहाँ कति निकालेको थियो मैले बिर्से यतापट्टि चाहिँ 31 P0 V0 यहाँ माइनस 24 P0 V0 आयो ठीक छ यो बुझ्नुभयो अब अर्को छ यी दुईटा प्रेसर कन्स्टेन्ट वालाको कुरा गर्यौं अब अरु के कन्स्टेन्ट वालाको आउँदै जान्छ फेरि F देखि H सम्मको छ F देखि H सम्म कहाँ गयो F देखि H सम्म जाउँ यो त आइडियाबेटिक प्रोसेस रहेछ यो एडियाबेटिक प्रोसेस रहेछ यसको लागि वर्क डन को फर्मुला तपाईलाई थाहा छ W is equal to यहाँनेरि अब P1 V1 RT भन्दा पनि T टेम्परेचर छैन P1 V1 P2 V2 minus P1 V1 upon 1 minus gamma P2 V2 P यहाँबाट यहाँ आयो यहाँ P2 V2 कति भयो 8 यहाँ अघि 8 V0 निकाल्यो हैन यहाँ V2 हो यो V1 यहाँ आयो 8 V0 यहाँको त P0 पनि हो P0 V0 माइनस P1 V1 यहाँ त 32 P0 V0 कुरो गडबड केही छैन 1 माइनस गामा 5/3 32 24 भयो माइनस 24 P0 V0 का मुनि यहाँ कति भयो त यहाँ 3 आउँछ फेरि माइनस प्लस पो हुने हो यार यहाँ त ओके यहाँ प्लस हुन्छ ठीक छ यहाँ पनि माइनस आउँछ माइनस 2/3 3 यता गयो तल यसले 12 यसले 12 त्यहाँ 36 P0 V0 आयो यो भयो यो पनि 36 P0 V0 केही छ छैन अब लास्ट एउटा छ अर्को के छ F बाट G
एफबाट यसलाई मेटौँ, स्पेस छैन, यो बुझ्नुभयो। यसलाई मैले यहाँ लगाइसकेँ। अर्को लास्ट छ एफदेखि जी, एफदेखि जी, एफदेखि जी। यो त आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा लगबालाको कुरा आउँछ। त्यसो भए वर्क डन इज इक्वल टु एनआरटी लग ई के त V2 अपन V1, V2 अपन V1। एन भनेको नम्बर अफ मोल 1 छँदैछ, आर भनेको आर नै भयो। यसमा के गर्नु पर्यो, अब आरटी त छैन, आरटीको ठाउँमा हामीले के लेखाएको थियौँ, P1 V1 इज इक्वल टु एनआरटी1। T1 लेख्नु पर्दैन, आइसोथर्मल टेम्परेचर कन्स्टेन्ट। P2 V2 इज इक्वल टु एनआरटी पनि त लेख्नु पर्ने कन्स्टेन्ट हो। त्यसले गर्दा अहिले हामी लेख्छौँ P1 V1 एनआरटीको ठाउँमा लग ई V2 यहाँ V2 भनेको 32 V0 बाई V0, 32 आयो। यसको हिसाब किताब तपाईँले गर्नु होला। P1 कुनै पनि दिँदा हुन्छ। P0 भनेको अहिले P0 लिउँ, P1 यहाँदेखि यता हुन्छ 32 P0, यो V0 भयो लग ई 32। यसको हिसाब किताब गर्नु होला। मेरो विचारमा यहाँबाट यस्तो आउँछ, लग ई आउँछ, यहाँबाट कति हुन्छ 16 P0 V0 लग ई2 आउँछ है, यो किसिमको आउँछ। ओके, धेरै लामो भयो क्लास, मैले सकाउनुपर्छ। यो कुराहरू मैले तपाईँलाई सकाएँ, अनि तपाईँले बुझ्नुभयो होला है।